आश्राम स तेज राशि जगतपते अनुकंपाई मां भक्त्या गृहाणार्घ्य दिवाकर ओम श्री सूर्य नारायणाय नमः विशेषार्घ्यम समर्पयामः चढ़दिवते ओम अद्री श्रमय के तपो विरस्मजनाम अग्ने यथोपयाम गृहीतो श्री सूर्याय त्वे खते जनिर्सूर्याय ब्राजाय ब्राजिष्ट हरि ओम नमो गोभ्य श्री मंत्र ब्राह्मणादीना तस्मात् ब्राह्मण देवता श्री चंद्रक्षत भंगी फलवास द्रव्य व्यस्तम वृणे ओम स्वस्ति श्री हरि ओम तत्सत् हरि ओम भगवतो महापुरुषे श्री विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत् सृष्टि कारणो ब्रह्माण द्वितीय परार्धे श्री श्वेतवराहकल्पे वैवसत्वादि मन्वान्तर्यस्य उदयभूत द्वितीयायां परिपूर्णतिथोधाराशि गोदान गृहीत्रे ब्राह्मणाय इदं प्रायश्चित गोदानदान प्रतिष्ठात्वेन तुभ्यं वयं संप्रददामहि तत्सत् नमोम स्वस्ति श्री कृष्णार्पणमस्तु यानि कंज पापानि जन्मांतरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे तत्सत्सुरदेवहि तं पुरस्तात् शुक्रमचरति पश्ये चंदन अक्षता फूल सकल पूजा परिपूर्णाथे चंदन विलेपयामि अक्षतान समर्पयामि पुष्पाणि समर्पयामि भूर्भुवस्व भूदीप यागच्छति समम पूजां गृह्णतावत् अब त्यो कलश हो त्यो माथि कलश नि त्यसको भुइँमा छैराखे छ त प्रसिद्धिमाइखे दान देव वा सविता हिरण्य पाणिना प्रति गृभणात्मक चित्रण पाणिना महिने प्रत्यक्ष सम्भयसी कलशमा छ आज समवदन्त सोमेन सहराज्ञाश्मै कृणोति ब्राह्मणस्तकं राजायां गृहीत्वा श्री बृहस्पतये पेखते जोनिर् बृहस्पतयित्वा कलशे वरुणाय नमः कुश चढाउने एउटा आवाहनं समर्पयामि आसनं समर्पयामि कलशे वरुणाय नमः पाद्य जलं समर्पयामि कलश वरुणाद्य देवताभ्यो नमो नमः हस्तयो अर्घ्यं समर्पयामि मुखे आसनं समर्पयामि सर्वाङ्गे स्नानं समर्पयामि पञ्चामृतं समर्पयामि पञ्चामृतान्ते शुद्धोदकं समर्पयामि कलशवर्णाद्य देवताभ्यो नमो नमः चंदन अक्षता फुजडम ओम वर्ण सस्वांजलि समर्पयामः नैवेद्यम शुभोजयमि दक्षिणा द्रव्यम समर्पयामि भूर्वशुभो वरुण यागच्छ अतिष्ठ मम पूजां गृहाण तावत्त्वं सुस्थिराशु प्रसन्न वरदो भव कलशवर्णाद्य देवताभ्यो नमो नमः अब गणेशे शुद्धोदकं समर्पयामि ओम गणेशाम्बिकाभ्यां नमः चंदन अक्षता फुजडम ओम गणानांत्वा गण पुस्तक चढ़ा तीर तुलसी हाथ में लिने सब जानले तीन तुलसी पुस्तक तीन तुलसी शेषानो जदन्नेना तिरोहति एतावानस्य महिमा तो अतरिषत पश्चात् भूमिमतो पुरः तस्मादन्यः सर्वहूतः संवृतं मृग सर्वहूतरिचः सामानि जनिरे छन्दांसि जनिरे यत्र पूर्वे साध्याः सन्ति देवाः पुराण पुरुषोत्तमाय नमः छोड़ दिया फिर फूल लिया नमस्कार करो तो वरवर निदाय कर पल्लव रोचि सायत समलालितम हृदि विभोर अवश्य कुर्यात् पुराण पुरुषोत्तमाय नमः ध्यानार्थे पुष्पांजलिम समर्पयामः दुईटा फल दिदेछु हामी पुराण पुरुषोत्तमाय नमः दुईटा पैसा निकाल सदाधार पृथ्वींद्याम तेमा कस्मै देवाय हविका विधेमय हिरण्य गर्भ गर्भस्वम हेम बीजम विवाहयामि पुराण पुरुषोत्तमाय नमः प्रसन्न मृदो भव सकल पूजा परिपूर्णाधि गंधावक्षत पुष्पाणि निवेदन्याय नमः गरुडाय नमः पुरुषोत्तम भगवान को भागवत भगवान को संसम
नंदनम वर्धते आयु पवित्रम पापनाशनम परम हरते नित्यम लक्ष्मी वर्धते आयु पवित्रम पापनाशनम परम कलियुगमा हेर्नुहोस् हनुमान धेर प्रख्यात हुन्छ यो मान्नुहोस् तपाईँले सबैको हातमा ढाके चम्केर जाँदो आइसकेर जति लाने अब सात दिनसम्म लगाइरहनु पर्छ उता हेर आफ्नो तर कस्तो मुख बिगार्नुहुन्छ अलिक आज त्यति चमक छैन सबैजना मण्डपमा उपस्थित भइदिनु होला राम्रो राधा कृष्ण जो झाँकी बनाइएका छन् सारा भाइ बहिनीहरू ॐ नमो भगवते वासुदेवाय पुरुषोत्तम भगवान को राधा कृष्ण भगवान को राधा सर्वेश्वर भगवान को शालिग्राम भगवान को आयोजक परिवार को संपूर्ण पितृ श्रद्धालु भागवत भक्त मानुभावहरू हामी भगवान को सुंदर नाम उच्चारण करते प्राप्त प्रक्षारण करते धर्म को आस्था अगाडि बढाउँदे भक्ति को जागरण गराउँदे यस पावन पुण्य भूमिलाई अझ पुण्यस्थल बनाउँदै सम्पूर्ण देवताको आगमन सद्गुरुको आगमन भागवत भगवानको आगमन गराउने हेतुले पवित्र गङ्गा माई गङ्गामा हामी जल लिनका निमित्त यहाँबाट पदार्पण गर्दछौँ। अब सबैले ओम नमो भगवते वासुदेवाय राख्नु होला। तत्पश्चात अनि हाम्रो योग सरकार की भगवान की आयुक्त परिवार की
प्यार बड़ी प्यास लगी थी आने को, प्यार बड़ी प्यास लगी थी, पहुँच नहीं पाई कभी और तुम्हारी। ये गाड़ी भगवान गुरु को गाड़ी समय वाला गाड़ी लाई गई ला। Jai Hind, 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 Jai Hind,
घड़ा घड़ा ऊपर तले करके घड़ा
को भागवत भगवान को प्राण पुरुषोत्तम भगवान को पूर्ण आराध्य गुरुदेव जी महाराज को सत्य सद्गुरुदेव जी महाराज को धर्म को माता को नवरात्र महापर्व को गंगे माता को यमुनी माता को आवाहित देवी देवतारू को ओम राम को राम को भागवत भगवान को संपूर्ण भागवत भक्त समाज को भरता परिवार को संपूर्ण पितृहर को जननी को माता को आज का आनंद को शोभा यात्रा महापर्व को कल यात्रा महापर्व को आज का आनंद को दुई मिनट एक मिनट जति भ्याइन्छ है भगवान को संकीर्तन गरौं। कलियुगमा सबैभन्दा ठुलो भगवान को नाम हो हरे कृष्ण हरे कृष्ण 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 की धाम की माई धाम की
महाभारत नगरादि देवताहरू की ग्रामादि देवताहरू माई गंगा को जय जय श्री राधे पवित्र धाम बाट हामीले पवित्र गंगा जललाई
जगत आमी संगत संगताय गुरुजी महाराज को सरस्वती भगवती माता को जय जय दुर्गा भगवती माता को माई भाव को माई गंगा को नगरादि देवता को सत्य सनातन धर्म को हो माता को उतारे तो राखी दूर स्टैंडअप को परिक्रमा करो हई सब कलश लेकर गोविंद जय जय गोपाल जय जय गोविंद जय जय गोविंद जय जय गोपाल जय जय गोविंद जय जय गोविंद जय जय गोपाल राधा रमण हरि गोविंद जय जय राधा रमण हरि गोविंद जय जय माता को जय जय पिता को जय जय उमापति शिव शंकर को जय जय उमापति गोपाल भगवान को राधा रानी को राधा कृष्ण भगवान को श्यावर रामचंद्र भगवान को उमापति शंकर भगवान को सुखदेव जी महाराज को व्यास जी महाराज को भागवत भगवान को जगद्गुरु जी महाराज को कृपाल जी महाराज को सत्य सनातन को जय जय श्री राधे हर हर महादेव शंभु जय जय श्रीमन्नारायण अकर्ता संपूर्ण भक्त महानुभावले त्यो कलशलाई यथास्थान तिर राखेर पनि दस मिनटले फलफुलहरू यसो अलिकति दुग्धहार जलपान गरेर अनि मण्डप पूजनमा पुनः फेरि आउनुहुनेछ कर्मणि भो देवा भो ब्राह्मणा ओम कल्याणं भवन्तु ब्रुवन्तु ओम कल्याणं भवन्तु ब्रुवन्तु ओम कल्याणं भवन्तु ब्रुवन्तु ओम कल्याणं ओम कल्याणं उपमन्य सरसो यश श्री श्रयतां यशः त्यो फललाई गणेश सिमराले त्यो पाद्यहरुको थाले एकजनाले फूल अक्षता बोक्ने एकजनाले प्रसादी बोक्ने एकजनाले पैसा बोक्ने है एकजनाले चन्दन अक्षता बोक्ने अनि ऊ त्यो सानो चौकीमा जाने सबैले मध्यदले सूर्याय नमः वाहनं समर्पयामि आसनं समर्पयामि सूर्याय नमः पादयो पद्यदलं समर्पयामि सूर्याय नमः हस्तयो अर्घ्यं समर्पयामि सूर्याय नमः मुखे आसमनीयं समर्पयामि सूर्याय नमः सर्वांगे स्नानीयं समर्पयामि सूर्याय नमः सर्वोद्रार्थे चंदन विलेपयामि अक्षतां समर्पयामि पुष्पाणि समर्पयामि ओम आकृष्णे नरदासा सोमाय नमः
मुखे आजमनेम समर्पयामि सोमाय नमः शंभुर मुकुट भूषणम सोमाय नमः गंधाक्ष पुष्पाणि समर्पयामि दक्षिण दले दक्षिण पटको रातम समर्पयामि मुखे आजमनेम समर्पयामि सर्वांगे स्नानियम समर्पयामि पंचामृतम समर्पयामि पंचामृतांति मम पूजां ज्ञान तावत्वम सुश्रास प्रसन्न वरदो भव बाह्य दले तो बंदा माथि धूम्र ध्वजा बैठा मजानो जय नमः सर्व उद्रार्थ गंधाक्ष पुष्पाणि समर्पयामि मम पूजां ज्ञान तावत् नमामि बत्ती लाइट तल रखे जल्दी प्रदक्षिणा कर लो
दैन्यात्मक हनुमानित्य जल सभी तीर छर्के दिनुस गतम पापम गतम दुखम गतम दारिद्र्यमेव च अनुभव सर्वे कष्टारु भव हातलाई अलिअलि जल लगाएर शुद्ध बनाउनु पर्यो पुष्पाञ्जलि अगाडि गुरुले त्यो आरतीलाई सबैतिर भक्तलाई देखाएर सुरक्षित ठाउँमा राखौ कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं नवीन पुनर्भवाय कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यतमनो वा प्रकृति स्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पय मन्त्रपुष्पाञ्जलिं समर्पयामः आवाहिता स्थापित पूजित सर्वेश्वर भगवान को जय लक्ष्मी नारायण भगवान को जय उमा महेश्वर भगवान को जय बांके बिहारी लाल भगवान को जय आरती पशुपतिनाथ भगवान को जय सप्त कौशिकी महारानी को जय सप्त गंडकी महारानी को जय उगावरा भगवान को जय सच्चिदानंद भगवान को असंपूर्ण कर्ता परिवार ख्योयम् श्रीमद्भागवताख्योयम् प्रत्यक्ष कृष्ण एव हि प्रत्यक्ष कृष्ण एव हि श्रीकृतोऽसि मया नाथ श्रीकृतोऽसि मया बला सर्वथा त्वया बला सर्वथा त्वया निर्विघ्नेन प्राण पुरुषोत्तमाय नमः पुस्तक मल्यार फललाई अर्पण कर दिन होला श्री कृष्ण वृंदावन का कर्ता परिवार आज पूजा परिवार द्वारा आयोजन करिए श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ को पावन पुण्य दिन शुभ दिन शुभ अवसर गर्ने छौं भागवत पूर्ण कहिले हुँदैन केवल थालाई न त शेषले गायन गरेर सक्नुहुन्न सरस्वती माता पाठलाई पूर्ण गर्ने गरिने श्री कृष्ण गोविन्द हरे वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी देव हे नाथ नारायण वासुदेव संपूर्ण कुलपित सभी जन उपस्थित हूँ आज बट हमें स्वज्ञान यज्ञ शुभारंभ करने अवसर प्राप्त करें भागवत श्रवण करने अवसर प्राप्त करें शुभारंभ करना पाए प्रियो कसको कृपा तो भन्दा खेरि भगवान को कृपा र पितृ को कृपा भएर मात्रै पनि भागवत लाग्दैन भगवान र पितृको कृपा जब एकै ठाउँमा एकत्रित हुन्छ अनि मात्रै परिवारको
एक जनाको मनमा भागवत लाउने भावना जागृत हुन्छ। धन भएर भागवत लाग्दैन, मन भएर भागवत लाग्दैन। त्यही हुन्छ, ज्ञानको उदय भएपछि भगवानको दिव्य ज्ञान प्राप्ति हुन्छ, मन ज्योति स्वरूप बन्न जान्छ, मन स्वच्छ भन्दछ। र स्वच्छ भन्ने सान्निध्यता कसको प्राप्त गरिन्छ भन्दा भगवानको सान्निध्यतालाई प्राप्त गरिन्छ। पाप नाशिनी, कल्मष हारिणी, पवित्र गङ्गा, माई गङ्गा, कन्दाई माई, जो यस पावन क्षेत्रको प्रसिद्ध तीर्थस्थल हो, त्यहाँ गएर दिव्य गङ्गाको स्नान सँगसँगै गङ्गा पूजन सँगसँगै त्यहाँबाट जल ल्याएर पवित्र तीर्थको जल ल्याएर यज्ञको शुभारम्भ गर्न पाइयो। जुन चाहिँ यज्ञमा राखेको जलद्वारा पछि यज्ञ यज्ञान्त स्नान गर्नुपर्छ हामीले, जुन यज्ञान्त स्नान गर्दाखेरि सहस्त्र धारा हजारवटा गङ्गामा गएर स्नान गरेको पुण्य फल प्राप्ति गरिन्छ। त्यो स्नान गर्नका निमित्त पनि हामीले पावन गङ्गाको जल ल्याएर यहाँ यज्ञ मण्डपमा स्थापना गर्न पितृहरूको उद्धार हुन्छ। भक्तिको माध्यमले के हुन्छ त भन्दा भक्तिको माध्यमले ज्ञान हुन्छ, ज्ञानको माध्यमले वैराग्य हुन्छ, अनि मनमा वैराग्य आएपछि हामी के गर्छौँ तपस्या गर्न बस्छौँ। तपस्याको माध्यमले मन शुद्ध बन्दछ अनि आफ्नो पनि कल्याण हुन्छ, पितृहरूको पनि उद्धार हुन्छ। त्यसले भनेका कथालाई हामी श्रवण गर्दछौँ। पुराण भनेको पौराणिक कथाहरू जहाँ समावेश भएका छन् त्यसलाई भनिन्छ पुराण। आज त्यो पुराणभित्र इतिहास, मीमांसा, उपनिषद सारा पर्दछन्। त्यो भागवतलाई पञ्चम वेद पनि भनिन्छ, वेद कतिवटा छ चारा वेद छन् पनि कुनै आविष्कार गर्न सक्दैनन्, किनकि वेदमै नभएको ज्ञानलाई कुनै वैज्ञानिकले आविष्कार गर्न सक्दैन। त वेद भनेको सनातन धर्मको मूल जड हो, अरू जति पनि धर्मशास्त्र भनेका छन्, 18 पुराण छन्, उपपुराणहरू छन्, उपनिषद छन्, सबै वेदबाट निक्लिएका हुन्, वेदबाट मन्थन गरेर निकालिएको ग्रन्थ हो। पछि भागवतको महात्म्यमा हामी श्रवण गर्छौँ, वेदलाई मन्थन गरेर कसरी भागवत तयार गरिएको, जुन भागवत श्रवण गर्नाले जुन भागवतको रस पान गर्नाले यो लिम्तो काठमा पनि त्यही श्लोक लेखिएको छ नि। निगम निगम भनेको वेद, कल्प तरुर गलितम फल, त्यो वेद रूपी वृक्षमा फलेको सुन्दर फल हो भागवत। र त्यो फललाई पनि सुखमुखाद्रमितम द्रव संयुतम सुखदेव परमहंस परम ज्ञानी, जसले परम तत्त्वलाई जान्नु भएको छ उनै सुखदेव रूपी सुगाले पान गर्नु भएको अमृत स्वरूप जुनमा रस भरिएको छ त्यस्तो भागवतलाई पिबत भागवतम रसमालयम, रसै रसले भरिएको भागवतलाई पान गर। हे रसिको, हे भक्त हो, एकपल्ट मात्र होइन, दुईपल्ट मात्र होइन, मुहुर हो रसिका भूमि भावुका, मिठो रस पान गर्न पायो भने एकपल्ट मात्र होइन, पटक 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 पान गरिरहेको। शुभारम्भ बोल्न मात्रै थाल्दैछु, जब भागवतको कृष्ण जन्मोत्सव प्रारम्भ हुन्छ नि, कृष्ण कथा प्रारम्भ हुन्छ अनि भागवत सुनौ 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 लागिरहेको। अहिले 7 दिन कसरी व्यतीत गर्नु जस्तो लाग्छ, तर 7 दिन होइन 6 दिन पुग्दाखेरि अझै 4-5 दिन थप्न पाए हुन्थ्यो जस्तो लाग्छ, किनकि त्यो रस हामीले प्राप्ति गर्छौँ। अहिले हामी भूमिकामा छौँ, भूमिका म पढ्दै जाँदाखेरि रस भित्दैन, जब त्यसको जरालाई प्राप्ति गर्छौँ, त्यो रसलाई प्राप्ति गर्छौँ अनि के हुन्छ, पढौँ पढौँ लाग्छ, सुनौ सुनौ लाग्छ। मिस्त्रीको एउटा डल्लो छ हातमा, त्यो मिस्त्रीको डल्लोलाई हातमा लिएर कताबाट चाट्दै गुलियो, अब जिब्रो अलिकति लामो निकालेर जताबाट चाट्यो भने के हुन्छ, मिठो रस आउँछ, गुलियो हुन्छ, मुख रसायमान बन्दछ। हामी आह्लादित हुन्छौँ, रस प्राप्ति गरेपछि खुसी हुन्छ,
संक्षिप्त भागवत त्यस्तो ग्रन्थ हो रसले परिपूर्ण भएको। भागवत श्रवण गरेपछि एउटै भागवत मुक्ति दिनलाई गर्जना गर्दछ, मुक्ति प्रदायक ग्रन्थ हो। त्यसैले हेर्नु न, कलियुगमा शिव पुराण पनि लाग्छ, अन्य पुराण पनि हामी सुन्छौँ, तर के हुन्छ पातलो हिसाबले सुन्छौँ, कमै सुन्छौँ। तर भागवत हेर्नु त आज यहाँ छ, दुई तिन दिन अगाडि इटरीमा सकेर आएको, अहिले यहाँ छ, अहिले पनि यत्र तत्र सर्वत्र भागवतै भागवत छ। अहिले पावन हिजोबाट शुभारम्भ दिन प्रारम्भ भएको छ, माता भगवतीको चलन थियो हाम्रो, हिजोबाट शुभारम्भ भएको दिन हो। त भगवान्ले कृपा गर्नुभएको छ यस्तो पावन दिनमा भगवतीको अनि आराधना गर्ने एउटा छुट्याइएको समय हो मानवको निमित्त। भगवतीको आराधना गर्ने वर्षमा चाडा समय आउँछ नि होइन, एउटा असोजमा जुन दसैँ मनाउँछ, शारदीय नवरात्र, एउटा माघमा आउँछ सरस्वती पूजाको समयमा पर्छ होइन, माघ शुक्ल त्यो पनि देवीको नवरात्रको महिना, एउटा गुप्त नवरात्र अषाढ शुक्लमा पर्छ भने एउटा यो चैत्र शुक्लमा नवरात्र पर्छ। त भगवती भनेको शक्ति हो, माता हो, माताको आराधना गर्ने समय जाडा पर्दछन् वर्ष। त शक्ति सँगसँगै ज्ञान लिन पाएका छौँ, भक्ति गर्न पाएका छौँ, यो चार छ, भक्ति ज्ञान वैराग्य र तपस्या। अर्थ ज्ञान तको अर्थ तपस्या हो, भक्को वैराग्य भक्को अर्थ भक्ति हो, भक्को अर्थ ज्ञान भक्को अर्थ वैराग्य हो, तपको कारण कारण। जे पनि गर्न बस्छौँ नि हामीले मनमा वैराग्य धारण गर्नुपर्छ, त्यो नीतिको वचन हो। यदि हामीले मनमा वैराग्य ल्याएनौँ भने उपलब्धि हुँदैन, मनलाई चारैपट्टि डुल्छ नि वैराग्य मनमा ल्याएन भने। स्मरण गर्नुहोस् किन भनेको त भन्दा, सबैले हामीले मङ्गलतापूर्वक स्मरण गऱ्यौँ, उहाँलाई सम्झ्यौँ भने उहाँहरूको आशीर्वाद रहन्छ, उहाँहरूको आशीर्वादले गर्दाखेरि कुनै पनि शुभारम्भ गरेको कार्य सजिलोसँगले सम्पन्न गर्न सक्छौँ। त्यही वेदव्यास मुनिले मङ्गलाचरण गर्नुभयो र मङ्गलाचरणमा भन्न लाग्नुभयो, यो मङ्गलाचरणलाई सकिन्छ भने हात जोडेर श्रवण गरौँ। जन्मारुरय तेजो वारि मृदम यथा विनिमयो, धाम्नासीन सदा निरस्त कोकम सत्यं परम धीमहि, धर्म प्रोजित केत्र पुत्र परमो निर्वत्सराणां सता। अया मङ्गलाचरणमा भन्नुभयो वेदव्यास मुनि, जो जन्म मृत्यु रूपी संसारबाट अलग छ, त्यो जन्म मृत्यु चक्रबाट अलग को छ भन्दा केवल भगवान हुनुहुन्छ। हामी त जो आएगा सो जाएगा, चाहे राजा हो या रंग, त अजन्म भनेको त केवल भगवान मात्रै हुनुहुन्छ, अविनाशी भने भगवान हुनुहुन्छ। त्यसैले त शास्त्रले भन्छ, भगवानको गुणानुवाद गाऊ, भगवानको चिन्तन गर, जाँदाखेरि पनि त्यो पुण्य लिएर जाऊ, किनकि कलियुग पावक गगन समिया पञ्चर चिताति अधम शरीर राम सिया राम सिया राम जय दे राम राम सिया राम सिया राम जय जय राम सिया राम जय दे राम। ये सिया राम राधे कृष्ण गोविन्द गोपाल, यो भगवान को नाम चिंतन करने अभ्यास बानी बसाल्यो भने के हुन्छ, धन दौलत
मात्रै जन्छ जीवात्माको साथमा आत्मा हरि बोला हरि बोला झुटा माया बोले कृष्णेन्द्र भगवानको जय। अब आरती प्रज्वलित गरौँ सबैजना सकिन्छ भने आरतीमा उठिदिनु होला नसक्नेलाई दोष साधवायो सब्राण सम्मुखा जगनि रजायता ओम ज्वालमालिन्यै नमो ओम जय जगदीश हरि शरणागत प्रतिपालक चिन्मय सुखदासि ओम जय जगदता त्रिभुवन का स्वामी प्रभु त्रिभुवन का स्वामी हातलाई शुद्ध बनाएर पुष्पाञ्जली फुल लिएर हात जोडौँ ओम विघ्नेश्वराय वरदाय सुरप्रियोगदय शान्ति मनस्वदया शान्ति विश्वे दीवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि सुशान्ति भवतु लिपानी चिने ननी स्वर्ण पाउँदा आत्मा ज्ञान अर्जुनले पनि चिने ननी स्वर्ण पाउँदा आत्मा ज्ञान दिव्य नेत्र खोलेर हेर पाउने छु भगवान दिव्य नेत्र खोलेर हेर पाउने छु भगवान पाउने छु भगवान नखोजै सोध्छ बोले कृष्ण महाराज की अब आरती प्रज्वलित सम्पूर्ण उपस्थित भइदिनु होला अग्निम प्रजाम बहुलाम्ये पार्वती पिता महादेवा जय गणेश देवा जय गणेश मान चढ़े फूल चढ़े लड्डू अंता भोग लगे संत करे सेवा लड्डू
तो भोग लगे संत तेरी सेवा। जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश देवा। माता जगी पार्वती पिता मां देवा, माता जगी पार्वती सफल कीज सेवा। सुर साम शरणाई सफल कीज सेवा, माता जगी पार्वती पिता मां देवा, माता जगी पार्वती पिता मां देवा। जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश पार्वती पिता कर्पूर गौरम करुणा पापम पाप कर्मा हम पापत्म पाप संभव त्राय मम पुंडरीकाक्ष सर्वे पापरो भव। देवी प्रपन्ना हरि प्रसिद्ध प्रसिद्ध मातर जगत अखिलस्य प्रसिद्ध विष्णुमस्तुते। ससंग चक्रम सकरीट कुंडलम सपीत वस्त्रम सरसीर श्रवण मात्रे गर्ने र भागवत श्रवण गर्दाखेरि जय जयकारको ध्वनिहरु बीचमा भइरहेको शंख घण्टको ध्वनि होस्। किनकि देवताको आगमन भएको हुन्छ त्यहाँ भूत प्रेत पिशाच आदिको यहाँबाट उठिबा घण्टा आदि बजाउनु पर्दछ, शंख ध्वनि गर्नु पर्दछ, शंखको ध्वनिले माता आहुति प्रदान गर्नु पर्दछ, पायसहरू हवन गर्नु पर्दछ। तर जोगी सन्यासीले सत्ता श्रवण गर्दाखेरि केवल भगवत गीता र विष्णु सहस्रनाम पाठ गर्दाखेरि पूर्ण हुन्छ र कुनै प्रकारको त्रुटि नहोस् भनेर भगवानलाई तुलसी पत्रमा
ललिताक्षर सुंदर भगवान का नाम लेकर सगदा करी श्रवण करना धर्म अर्थ काम मोक्ष प्राप्त कर भागवत को शब्दाविधान इसी लगे त्या देवता को आगमन हुन्छ देवता आर जय जयकार कर स्वर्गबाट पुष्प को वृष्टि हुन्छ दिव्य कृपा हुन्छ भक्ता श्रोता माथि भगवान को दिव्य कृपा हुन्छ भनेर सुताजी महाराज ने सौनका आदि मुनिहरूलाई श्रवण गराउनु भयो र कुमारजीले नारदीलाई श्रवण गराउनु भयो यो भागवत लगाउनु पर्दछ किनकि भागवत श्रवण गरेर नै राजा परीक्षित यो असार संसार खलु सागरमा कलियुगमा राजा परीक्षित मुक्ति भएको अकाट्य सिद्धान्त छ भागवत श्रवण गरेर राजा परीक्षित मुक्ति हुनुभयो त भागवत श्रवण गरेर मन भावनालाई पवित्र बनाएर भगवानको चिन्तन गर्नु पर्दछ र भगवानको चिन्तनले भगवानको नाम जपले मन भावनालाई पवित्र बनाइदिन्छ पापलाई जलाइदिन्छ र भगवानको प्रादुर्भाव हुन्छ हर क्षण हर घडी हर परिस्थितिमा भगवानको स्मरण गर्ने त्यो वातावरण बन्दै जानेछ किनकि भगवानको दिव्य कृपाबाट त्यो कृपा वर्षिन्छ भनेर सौनकादि मुनिहरूलाई सुतजी महाराजले श्रवण गराउनु भएको यो दिव्य महात्म्यको श्रवण विधिलाई यहाँ पनि ओझा परिवारद्वारा आयोजना गरिएको यो भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज पहिलो दिनको सन्ध्याकालीन सत्रमा यो महात्म श्रवण विधिको कथालाई श्रवण गराउँदै अहिलेको पाठको फल कथाको फल कुनै दिव्य पितृलाई अर्पण गर्दै कर्ता परिवार लगायत सम्पूर्ण सम्पूर्ण उपस्थित श्रद्धालु भक्त भागवतजनालाई भगवान श्री हरिले कल्याण र मङ्गल गर्नेछ भन्दै अहिलेको प्रसङ्गलाई यथाधितम यथामति यही नै विश्राम दिँदै अब केही दुईटा तिनटा भजन श्रवण गर्दै आज पहिलो दिन कर्ता परिवारहरू पनि बिहानदेखि नै व्यवस्थादेखि लिएर सबै कर्ममा व्यस्त रहनुभयो धेरै थकित पनि हुनुभएको छ र भोलि बिहान फेरि 6:30 बज्दाखेरि कर्ता परिवार पूजनमा उपस्थित रहनुपर्छ त्यसैले गर्दा रात हाम्रो होइन दिन हाम्रो हो त धेरै रातिसम्म पनि हामी जाँदैनौँ भोलि पर्सिदेखि समय यस्तै 9:30-10 हाम्रो कार्यक्रम त्यहाँभन्दा धेरै जाँदैनौँ किनकि एक दिनको कार्यक्रम भए धेरै जानु मिल्थ्यो तर 7 दिनको बिस्तारै समय अगाडि बढाउँदै हामी अगाडि बढ्नेछौँ भने एउटा भजन दुईटा भजनमा प्रस्तुत हुँदै आजको प्रसङ्गलाई हामी विश्राम दिनेछौँ सबैको मङ्गल होस् जय होस् एकजना त उठेर नाच्नु न हो कति साह्रो अल्छे हुनुभएको आत्मा तिम्रो निवास
मुरली वाले भोजू माती मिलाई कहाँ, भोजू माती मिलाई कहाँ, मुरली वाले भोजू माती मिलाई कहाँ, भोजू माती मिलाई कहाँ, ओ भोजू माती मिलाई कहाँ, दो नचू मैं भेटना आई चू रात दीना सचम माधव गई चू दर्शन दक्षिण दले यमाय नमः, मयि सभानाय नमः, कृष्ण ध्वजाय नमः, दंडास्त्राय नमः, वामन दिग्गजाय नमः, सुभद्र तोरणाय नमः, तोरण पार्श्वे सूर्याय नमः, भौमाय नमः, गंधाक्षत पुष्पाणि समर्पयामि यमाय नमः। नैऋत्य दले नैऋत्य पश्चिमेर मध्य रातो मा जानु, नैऋत्य पश्चिमेर मध्य अक्षत पुष्पाणि समर्पयामि ओम अनन्ताय नमो नमः। पश्चिम जानु सेतो झण्डा बैठाय नमः, श्वेत ध्वजाय नमः, पाश अस्त्राय नमः, अञ्जन दिग्गजाय नमः, सुकर्म तोरणाय नमः, तोरण पार्श्वे शुक्राय नमः, ध्वजा अस्त्राय नमः, पुष्प दन्त दिग्गजाय नमः, सर्वोत्रार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि ओम वायव्ये नमः। अब यहाँ ई हरिया झण्डा बैठामा आउनु, हजुरहरूले फुल अक्षता लिनु, यी वरिपरिका कलशहरूमा सरर पूजा गर्नु त हो, त्यसरी चन्दन अक्षता फुल लिएर हो तिमीहरू सबैमा कलशहरू, यी माथि पनि कलशहरू छन्, यी हिजोका हामीले ल्याएका कलश हुन् नि, सबैमा फुल अक्षता सार्किदिनु। ओम उत्तरदले उत्तरदले कुबेराय नमः, बाजी बाहनाले सेतो झन्डा बैठामा, ईशानदले ईशानाय नमः, वृषभ बाहनाय नमः, श्वेत ध्वजाय नमः, त्रिशूल अस्त्राय नमः, सुपतिकम दिग्गजाय नमः, सर्वोग्रार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि। तो भन्दा तल्लो रातोमा गर्नु अब ओम पूर्वैशानर्मध्य ब्रह्मणि नमः, हंस वाहनाय नमः, रक्त भूत्यै नमः, सरस्वत्यै नमः, पूर्व सन्ध्याय नमः, मध्य सन्ध्याय नमः, पश्चिम सन्ध्याय नमः, गायत्र्यै नमः, सावित्र्यै नमः, बृहस्पतये नमः, आदित्यै नमः, विनीताय नमः, पूर्णिनाम पूर्णिमाय नमः, श्रीनिवाल्यै नमः, द्वारस्त्रियै नमः, ऊर्ध्वदेहल्यै नमः, अधोदेहल्यै नमः, जय सर्वेभ्यो वसुदेभ्यो नमः, तोरणपार्श्वेभ्यो नमः, गन्धाक्षत पुष्पाणि समर्पयामि मम पूजां गृहाण तावत्त्वं सुस्थिर सुप्रसन्न भरतो भव। अब बाहिर जानु, त्यो हनुमान ध्वजा तल गर ओरतिर गर, दुईटा ठुल्ठुलो कलश होला तल, विष्णुपत्राय शान्ताय बलबुद्धियुताय च पक्षिन्द्राय अतिवेगाय गरुडाय नमो नमः। मुख्यं श्रीरामदूतं शरणं प्रसन्न वरदो भव। आउनु ज्ञानितं पयोदधि घृतं मधु सह शर्करया देवा स्नानाय प्रतिगृह्यतां शुद्धजल आपो अस्मान् मातर सुन्दयन्तु घृतेन नु घृत स्वाहिरी प्रवृहन्ति रुदन। त्यो वस्त्र छोइदिनु भयो माथि चढाएको, वस्त्रम च सोमदैवत्यम लोकलज्जा निव वस्त्रम समर्पयामि राधा कृष्णाभ्याम नमो नमः। जन एउटा चढाइदिनु, दामोदर नमस्ते स्तोत्राय माम भवसागरात ब्रह्मसूत्रम सोत्तरियम गृहाण परमेश्वर यज्ञसूत्रम समर्पयामि ओम कृष्णाय नमः नारायणाय नमः। सौभाग्य पेटिकाम समर्पय अमल कमल दल लो
भवन जनय त्रिभुवन भवन निदान जय जय देव हरे जनक सुता कृतभूषण जित जय देव हरे अभिनव जलधर सुंदर धृत मंदरये धृत मंदरये श्रीमुख चंद्र चकोर जय जय देव हरे तव चरणे प्रणतावयमिति वावयये इति वावयये कुरु कुशलां प्रणतेषु जय जय देव हरे श्री जय देव कवेरिदं कुरुते मोदं कुरुते मोदं मंगलमोज्ज्वल गीतं जय जय देव हरे श्रित कमलामुख मंडल धृत कोंदलये धृत कोंदलये फलितललित वनमाला जय जय देव हरे फलितललित वनमाला जय जय देव हरे रोग हरो हर कष्ट हरो हरम निराजनम भक्त गणेश कुर्याद कर्पूर गौरम करुणावतारम संसार सारम भुज दक्षिण कर्ण यानि कर पापानि जन्मांतर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे अर्घदिनो जातो दक्षपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय मात्रे व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः गृहाणार्घ्य मया दत्तं राधिकं श्रीभागवत मीना होजा जीवन उर्मिला होजा मोहन गंगा होजा एवं संपूर्ण संपूर्ण होजा परिवार झापा गांव पालिका छ चपरामारी सुरुंगा द्वारा आयोजन गरिएको यो
श्रीमद् भागवत महापुराण सप्ताज्ञान महायज्ञ को आज हम दोसरो दिवसीय प्रातकालीन सत्र में उपस्थित भएका छौं। उनी अखिल चराचर कोटि ब्रह्मांड नायक भगवान को श्री चरण को स्मरण गर्दै एक मिनट भगवान संकीर्तन गरेर अनि कथालाई हामी प्रारम्भ गर्नेछौं। आउनुहोस् सबैले भजनमा साथ दिनुहोला। गोविंद हरि गोपाल हरि गोविंद हरि गोपाल हरि गोविंद हरि गोपाल हरि जय जय गोविंद हरि गोपाल हरि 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 हरि गोविंद गोपाल भगवान को नैमी सारण्य को पावन पुण्य भूमि में सुतजी महाराज को मुखार विंद सुन का दिमुनि दिव्य भागवत को कथा प्रसंग श्रवण करते हुए तो उन परमात्मा को दिव्य चरित्र हमें हिजो बाट इस ओझा परिवार द्वारा आयोजन गरिएको भागवत रूपी ज्ञान यज्ञ को आज हम खिन्न अवस्था गरेर बस्नु भएको थियो। वेदव्यास मुनि वेदव्यास मुनिले द्वापर को अंतिम अंतिम समय में द्वापरि समनु प्राप्ति तृतीय युग पर्याय जाता पर सरक द्योगी वासव्याम कलया हरि द्वापरि को अंतिम अंतिम समय में अब आउँदै छ कलयुग। कलयुग को सबै व्यवहारलाई बुझेर सबै जानेर कलियुगका मनुष्यहरूको बुद्धि मन्द हुन्छ। कलिमा धर्म कर्म भन्ने कुरा नासिँदै जानेछ। कलियुगका मनुष्यले कसरी परमात्मा एउटै वेदलाई चार भागमा विभाजित गर्नु हो, ऋग्वेद यजुर्वेद सामवेद र अथर्ववेद बनाउनु हो। तर कलिका मनुष्यले वेदलाई सजिलोसँगले बुझ्न सक्दैनन्। वेद गाह्रो हुन्छ, वेद को अर्थ बुझ्नलाई अत्यन्तै गाह्रो छ, वेद पढ्न पनि गाह्रो छ। एकै ठाउँमा दसवटा अक्षर छन् जोडिएको, चार भागमा विभाजित गर्नुभयो र त्यो चार वेदलाई पनि वेदलाई मन्थन गरेर अनि सत्र पुराणको रचना गर्नुभयो, उपपुराणहरूको रचना गर्नुभयो। किनकि कलियुगको खटपट हुन्छ, गर्न त गरियो तर भन्नेतिर जान्छ। उहाँले सत्र पुराण रचना गर्नु मनमा शान्ति भएन, आनन्द भएन, खिन्न चित्त गरेर दुखी भनेर आश्रममा बसिराख्नु भएको थियो। त्यति नै खेर नारदजीको त्यहाँ आगमन भयो। बाजा बजाउँदै बजाउँदै नारदजी त्यहाँ आउन लाग्नुभयो। नारदजीको शब्द एउटै गुञ्जमान हुन्छ जगतमा, त्यो के हो त भन्दा नारायण नारायण, चार अक्षरको नाम छ नि नारायण। त नारायण नाम उच्चारण गर्दै गर्दै नारदी बाजा बजाउँदै बजाउँदै वेदव्यास मुनिको आश्रममा आउन लाग्नुभयो। नारायण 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 बोलेन नारायण नारायण बोल चेतन नारायण बो नारायण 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 बोल चेतन नारायण बो नारायण बोल नारायण बोल नालाई शाहिद नमोल चेतन नारायण बो नारायण बो नारायण नारायण। कसैले यदि हामीले जानेर होस् या अनजानमा होस् प्रणाम मात्रै गर्यौँ भने नि चाडा कुराको हाम्रो आयु बढ्छ, आयु बढ्छ, यश बढ्छ, कीर्ति बढ्छ र भाग्य पनि बढ्छ। त
तो अनजान बस ये दस वड़ा आंवला जोड़ी होने पर ये पूरा काम लाभ हो तो वेदव्यास मुनि गारे नारद जी प्रणाम करनु हो लगे स्वागत सत्कार करनु हो पूजन करनु हो अतिथि को पूजन भने को के हो त चंदन अक्षता फूल ले बन्दा होइन अतिथि को पूजन भने को मीठो बोलेर सद्भाव गर्नु नै अतिथि को पूजन हो मेरो घरमा हजुर आउनु हो तर मैले प्रणाम पनि गरे लगेर आश्रममा पनि राखे हजुर भित्र गएर बस्ने बित्तिकै म चाहिँ बाहिर निक्लेर गए भने हजुरलाई राम्रो लाग्छ लाग्दैन किनकि अतिथिलाई खान दिएर बस्न दिएर पूजा गरेर केही हुँदैन मिठो बोलेर उनलाई सम्मान दिनु नै अतिथिको पूजा त्यसैले शास्त्रले भन्छ अतिथि देवो भव अतिथि भनेका भगवान् भगवानको पूजा गर्न हामी चन्दन अक्षता फुल प्रयोग गर्छौँ तर घरमा आएका पाहुनाको पूजा भनेको मिठो बोलेर सम्मान दिनु नै अतिथिको पूजा त पूजन गर्नुभयो के गरौँ भनेर आपत परेको व्यक्ति जस्तै हजुर जस्तो सन्त वेदव्यास शिरोमणि हजुरलाई खिन्न अवस्थामा देख्दा बडा आश्चर्य लाग्यो के भयो के चिन्ता भयो भन्दाखेरि वेदव्यास मुनिले भन्न लाग्नुभयो नारजी अब म के बताऊ आनन्दको निमित्त शान्तिको निमित्त सत्र पुराणको रचना गरे एउटै वेदलाई विभाजित गरे धर्मशास्त्रहरूको पनि चरित्र होस् भक्तको पनि चरित्र होस् किनकि भगवानको चरित्रले पापलाई नाश गर्दछ भक्तको चरित्रले ज्ञानको प्रादुर्भाव हुन्छ दुष्टको चरित्रले दैत्यहरूको चरित्रले शिक्षा प्राप्ति हुन्छ त हजुरले भक्त र भगवानको चरित्र लेख्नुहोस् एउटा यस्तो ग्रन्थ लेख्नुहोस् जहाँ भगवानको पनि भक्तको पनि चरित्र समावेश होस् कथालाई बन्दछन् यस्तो कथा श्रवण गराउनुहोस् जुन कथाले लेख्नुहोस् त्यो कथाले भगवान प्राप्ति गराओस् कि भक्ति ज्ञान वैराग्यले मनै रमाउने भक्ति ज्ञान वैराग्यले कथा सुनाउनुहोस् कृष्ण मिलाउने भक्ति ज्ञान वैराग्यले मनै रमाउने यस्तो कथा सुनाउनुहोस् कृष्ण मिलाउने भक्ति ज्ञान वैराग्यले मनै रमाउने यस्तो कथा सुनाउनुहोस् कृष्ण मिलाउने भक्ति ज्ञान वैराग्यले मनै रमाउने भक्ति ज्ञान वैराग्यले मनै रमाउने यस्तो कथा सुनाउनुहोस् कृष्ण मिलाउने यस्तो कथा सुनाउनुहोस् कृष्ण मिलाउने कस्तो कथा अरे भगवान प्राप्ति हुँदै हामी अहिले पुराण लगाउँदैछौँ नि यो के हो त भन्दा विश्वास हो विश्वास यदि गर्न सक्यौँ भने हामीले यी परमात्मा देख्न सक्छौँ तर विश्वास गर्न सकेनौँ भने के हुन्छ भगवान देख्न सक्दैन मीराबाईले मेरो त गिरिधर गोपाल यी हुनुहुन्छ मेरो त गिरिधर गोपाल यी हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो तर अरूले देख्दैन थिए किनकि उहाँमा पूर्ण विश्वास थियो भगवानको भक्ति गर्नुभयो उहाँले गिरिधरलाई अगाडि नै देख्नुहुन्थ्यो झल्झल त नारदले भन्नुभयो वेदव्यास पनि हेर्नुहोस् हजुरले यस्तो शास्त्र रचना गर्नुहोस् म एउटा भक्त अहिले भएको छु तर मलाई भगवानको दिव्य कृपा भगवानको कृपाले गर्दा आज म नारद बन्न सफल भए सुन्नुहोस् मेरो जीवनी भनेर नारदले आफ्नो जीवनी सुनाउन लाग्नुभयो भन्न लाग्नुभयो यथा धर्म दया सार्थ मुनि भर्यानु कीर्तिता न तथा वासुदेवस्य महिमा अनुवर्णिता हजुरले सबै धर्मशास्त्र त लेख्नुभयो तर वासुदेव भगवानको महिमा वर्णन भएको कतै लेख्नु भएन भगवानको महिमा बढाइ सुन्नुहोस् भनेर सुनाउन लाग्नुभयो भन्नुभयो मेरो दासीको पुत्र थिए मेरो दासीको पुत्र थिए मेरी आमा एउटा दरबारमा राजाकोमा बस्नुहुन्थ्यो म त्यही हुर्किँदै थिएँ ठुलो हुँदै थिएँ चातुर्मासको समय आयो
चातुर्मास को समय भनेको आषाढ़ शुक्ल बाट प्रारंभ भएर सजिलो अर्थमा बुझ्दाखेरि ठुलो एकादशी आषाढ़को ठुलो एकादशी जुन दिन हामी तुलसी रोप्छौँ अनि जुन दिन तुलसीको फेरि उता विवाह गर्छौँ त्यो बिचको अवधिलाई भनिन्छ चातुर्मास। सजिलो अर्थमा बुझ्दाखेरि त्यो अवधि भनेको भगवानको चिन्तन गर्ने समय। अहिले पनि ठाउँ ठाउँमा मठ मन्दिर हुँदै चातुर्मास पुराण लाग्छ त्यही अवधिभरि चार महिनासम्म पुराण श्रवण गर्ने चार महिनासम्म जस्तो वृन्दावन धामतिर चार महिना त्यो चातुर्मासको समयमा यज्ञ अनुष्ठान जप गरेर बस्छन् अहिले पनि सन्त भक्तहरू। तर त्यतिखेर दरबारमा राजाको दरबारमा सन्तहरू आउँदिन नाम भएको वन त्यो वनमा खुटीहरू पनि छन् त्यतिकै खाली छन् त्यो खुटियामा बसेर हामी भगवानको भजन गर्छौँ नि हुन्छ दिन्छौँ भने नारद भनेर दासीलाई अनुरोध गर्नुभयो बोलाउनु जाऊ दासी गएर लिपपुत गरेर सुन्दर बनाइदियो खुटियालाई भनेपछि ती बालकी आमाले गएर सुन्दर बनाइदिन् लिपपोत गरेर खुटियालाई अनि मन गर्छ राम्रोको सङ्गत गरिएको छ भने मन पनि राम्रैतिर भगेर जान्छ नराम्रोको सङ्गत गरिएको छौँ भने नराम्रैतिर मन भगेर जान्छ अनि अन्तिममा भनेको त अब बिगड गर्छ होइन राम्रो हुने कि नराम्रो हुने हो सङ्गतमै भर पर्छ। त्यसैले भनाइ छ ठुलाले जे गर्दछन् सानाले त्यही गर्दछन् गर्नुपर्ने कुरा त्यही हो भनी त्यसैमा भर पर्दछन्। त्यसैले गर्दा आफूभन्दा सानालाई पनि अनि छोराछोरी राम्रो हुनु बिहान उठेर आफूले घरमा हनुमान चालिसा पाठ गर्ने बानी बसाल्यो भने नि ती छोराछोरीले पाठ गरिराख्नु पर्दैन बुवाआमाले गरेको सङ्गतको प्रभावले गर्दाखेरि पछि उनीहरू आफै श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी वर्णव रघुवर विमल जसो जो दायक फलचारी भन्दै उनीहरू गुनगुनाउन थाल्छ किनकि सङ्गतको प्रभाव। अन्त देख्दा देख्दै ठुला भएपछि उनीहरूको सङ्गतको प्रभावले गर्दा मन के हुन्छ बुबा आमाले यसो गर्नुहुन्थ्यो आज हामी पनि भन्छौँ मेरो घरमा हजुरबाले यसो गर्नुहुन्थ्यो त्यसो गर्नुहुन्थ्यो तर त्यतिखेर ध्यान दिनौ अहिले सबै कुरो मिल्छ तर त्यतिखेर अलिकति ध्यान दिएको थियो भने आज अर्को आवश्यक पर्दैन थियो साधुको सङ्गत साधुको सङ्गतले जीवनलाई के गरिदिन्छ परिवर्तन गरिदिन्छ। तर हाम्रो आज सोचाइ विपरीत छ साधुको सङ्गत गर्यो भने फेरि बिग्रिन्छ भन्ने पनि छन् समान तर साधुको सङ्गतले संसार बिग्रियोस् आत्माको लक्ष्यसँग प्रभाव गर्दछ। त बालकहरू त्यो बालक साधुको सङ्गतमा पढ्न गयो समय व्यतीत हुँदै गयो समय व्यतीत हुँदै गयो र भगवान्लाई भोग लगाएर तुलसी पत्र छोडेर भोजन गर्नु भने आकाश पत्तलको फरक छ किनकि तुदियम वस्तु गोविन्द तुभ्यमेव समर्पय गृहाणासुमुखो भूत्वा प्रसिद्ध पुरुषोत्तमः। तुदियम वस्तु गोविन्द जे पनि वस्तु आज हामीले प्राप्त गरेका छौँ कसले दिएको भन्दा उनी भगवानले दिए गर्ने गराउने त भगवान हुनुहुन्छ हामी त निमित्त मात्र भविष्य साक्षी निमित्त मात्रै भएका छौँ त भगवानले दिएको अन्न भगवानलाई भोग लगाएपछि प्रसाद हुन्छ सारा दोषहरू नाश हुन्छ अनि त्यसले हामीलाई राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे
बोले गोविंद गोपाल भगवान को तो भगवान अर्पण कर खाइयो प्रसाद मन में प्रसाद ले प्रसन्नता प्राप्ति कराओस् तो भगवान अर्पण गरेको भोजन प्रसाद अलिकति बालक दिन्थे साधु सन्तले मीठो मानेर खान्थ्यो समय त्यसरी व्यतीत गरियो कहिले काहीँ समय मिल्दा गरि भगवानको भजनमा बस्थ्यो कीर्तन गर्थ्यो कीर्तनको रंग मनमा चढ्न लाग्यो चार महिनाको समय पूर्ण भएपछि साधु सन्तहरू त्यहाँबाट विदा भाइ कुटियाबाट राजा समक्ष गएर भन्न लागे राजन सुन्दर तरिकाले तिमीले दासीले सेवा गरिन् बड भावपूर्ण तरिकाले हामी प्रसन्न भयौँ र हाम्रो यज्ञ अनुष्ठान हामीले गर्न पायौँ यज्ञ सम्पन्न गरेर हामी जाँदैछौँ है भनेर राजा समक्ष विदा भएर जो साधु सन्त त्यहाँबाट जान लागे हड हुन्छ नि होइन बालक बालकले यसो गर्दे भनेपछि गर्दै गर्दै नगरिकन घर पाइन् त बालकले हड गर्न लागो तर आमाले सम्झाउनु साधु सन्तले भन्नु बाबु ठुलो भएपछि तिमी आउनु है भनेर एउटा मन्त्र दिनुभयो ओम नमो भगवती वासुदेवाय भगवानको द्वादश अक्षरी मन्त्र यो मन्त्र मात्रै हामीले जप्न सक्यौँ भने हाम्रो कल्याण हुन्छ भगवानको बाह्र अक्षरले युक्त भएको मन्त्र बालक बाबु यो जप गरेर बस्नु है तिमी र पछि तिमी आउनु भनेर साधु सन्त त्यहाँबाट विदा भए बालक त्यही जप गरेर बस्न लाग्यो अब कहिले म साधु सन्तसँग जान पाउँछु भनेर मनमा त्यो अभिलाषा मनभयो मन अभिलाषा पूर्ण भयो बालक समय व्यतीत हुँदै गयो एक दिन त्यो बालककी आमा दासी गोठमा गाई दुनाका निमित्त बाल्टिन बोकेर गइन् दुध धोएर फर्केर आउँदै दिन बाटोमा झाडी थियो एउटा सर्प रहेछ झाडीमा सर्पले खुट्टामा डसिदियो आमाको त्यो देहान्त भयो देहान्त भयो आमाको देहान्त हुँदाखेरि त्यो बालक बालक गएर रुन लागो व्याकुल बनाउ करार विलाप गरौँ किनकि संसारमा आमा भन्दा अरू सिवाय उसको कोही आमा भन्ने पद त्यो हो कि जगतमा एउटै ईश्वर हो पहिलो ईश्वर त्यो हो आमा वेदले पहिलो ईश्वर चिनायो मातृदेव मातृदेव भव भनेर पहिलो ईश्वर चिना किनकि आमा आमा भन्ने पद यस्तो पद हो कि आमाको ममता रगत शरीरभरी बग्दैछ यो देहमा उनकै वात्सल्यको कृपाको उपज हो यो देह यो धरतीमा आफू भोको बसिन् तर उनी वात्सल्यको खातिर स्तन पान गराई मुसुक्क मनले हेर्तिन् सदा मतिर आफू भोको बसे पनि मेरो सन्तान भोकाए होला प्यासाए होला मेरो सन्तानलाई दुःख भयो होला कष्ट भयो होला भनेर आमाले सन्तानको निमित्त कति कर्म गर्नु तर तिनै सन्तानले आमा भोकाउनु भयो कि प्यासाउनु भयो कि भनेर कहिले कल्पना गर्नु तर आमाले जहिले तहिले पनि सन्तानको निमित्त कल्पना गर्नुहुन्छ त्यो पद हो आमा त आज आमाको देहान्त हुँदा बालक रुन लाग्यो बालक लाएर धेरैले सम्झायो अनि माता भने पनि अब हामी छौँ नि त चिन्ता नगर भनेर सम्झाए त्यतिखेर त्यो बालकको आँखाबाट दुई प्रकारको आँसु झरो एउटा तातो आँसु झरो एउटा चिसो आँसु झरो दुई प्रकारको आँसु हाम्रो आँखाबाट झर्नु अश्रुपात हुँदा दुई प्रकारको हुन्छ एउटा तातो हुन्छ एउटा चिसो हुन्छ दुःखको घडीमा जुन आँसु झर्छ त्यो जहिले पनि चिसो हुन्छ याद गर्नुलाई विचार गर्नुलाई कुनै दिन परीक्षा गर्नुलाई दुःखको घडीमा झरेको आँसु जहिले पनि चिसो हुन्छ सुखमा कहिलेकाहीँ हामी हाँस्दा हाँस्दै आँसु झर्छ बोल्दा बोल्दै आँसु झर्छ त्यो आँसु जहिले पनि तातो हुन्छ किनकि सुखको आँसु दुई प्रकारको आँसु झरो बालकको आँखाबाट चिसो र तातो एउटा त दुःखको जीवनमा चिसो आँसुले कि मलाई जन्म दिनुभयो हुर्काउनु भयो ठुलो बनाउनु भयो
आज संसार में मलाई ठूलो बनाएर मेरी आमा मलाई छोडेर जानु भयो जगत में मलाई एक्लो बनाउनु भनेर दुख को आंसु झरो एउटा सुख को आंसु झरो तातो कि मलाई बन्धन पनि आजबाट छुटो अब म भगवान को भजन गर्नमा तल्लीन भएर जान पाउने भयो भनेर सुख को आंसु झरो समय व्यतीत हुँदै गयो केही समय त राजा को दरबार में बालक बसे तत्पश्चात बालक भगवान को भजन गर्नलाई साधु संत को खोजी गर्दै गर्दै वनमा गए वनमा गएर ओम नमो भगवते वासुदेवाय भनेर जप गर्दै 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 जाँदाखेरि मन भावना शुद्ध बन्दै गयो अन्तस्करण शुद्ध बन्दै गयो एक दिन भगवान को दर्शन प्राप्त गरे भगवान को दर्शन प्राप्ति गर्ने बित्तिकै दिन भयो समय व्यतीत हुँदै जाँदाखेरि बालक को पनि दिन आइपुग्यो नियमरण गरेको प्रभावले गर्दा ते दासी का पुत्र बालक ब्रह्मा का पुत्र नारद बनेर आए ब्रह्मा का पुत्र नारद बनेर आए हे वेदव्यास मुनि त्यो बालक अरु कोही नभएर मै भनेर आज वेदव्यास त संगत को प्रभाव भगवान को भक्ति को प्रभाव आज नारद ब्रह्मा का पुत्र नारद बनेर आउन सफल हुनुभयो दासी को पुत्र हुनुभयो विद्व्यास मुनिलाई सम्झाउनु भयो त्यसैले भन्नुभयो विद्व्यास मुनि अब हजुरले चिन्ता नगर्नुहोस् हजुरले यस्तो शास्त्र लेखनी गणेशजीले लेख्नु भएको लिपिबद्ध तरिका रचना गर्नुभयो विद्व्यास मुनिले चार श्लोकलाई 18,000 श्लोकमा परिणत गर्नुभयो द्वादश स्कन्द बनाउनु भयो बाढ र खुड्किला बनाउनु भयो किनकि व्यक्ति एकैचोटि छतमा पुग्न सक्दैन सिडी को आश्रय लिएर व्यक्ति छतमा पुग्छ विश्राम स्थल भनिन्छ ठाउँ ठाउँमा गएर विश्राम गर्न पाइन्छ भागो बाह्र स्कन्द भरेबाट हामी प्रश्नोत्तर कार्यक्रम पनि खेल्नेछौँ आजमा हामी प्रश्न गर्नेछौँ अब उपहार पनि दिनेछौँ सही उत्तर दिनु अब भागवतको लेखनीलाई प्रारम्भ गर्नु हो अब कथालाई कहाँबाट प्रारम्भ गरौँ भनेर विचार गर्दै जानु हो यस्तो युग हो कलियुगी कलह प्रिय कलियुगमा सबैले मन पराउने के हो त भन्दाखेरि कलह झगडालाई मन पराउँछ कलियुगको मनुष्यले झगडालाई अत्यन्तै मन पराउँछ प्रभाव कलियुगी कलह प्रिय अब भविष्य द्रष्टा हुनुहुन्थ्यो वेदव्यास मुनि त वेदव्यास मुनिले कलियुगलाई मध्य नजर गर्दै कलियुगका मनुष्यलाई मध्य नजर गर्दै आ कथालाई त्यहाँबाट प्रारम्भ गर्नु भन्नुभयो यदा मृदे कौरव शृङ्गयानां वीरेस्वतो वीरगतिं गतिषु वृकोदरा विद्गदा विमर्श भग्नोरु दण्डेति तरास्त्रपुत्री महाभारतको त्यो प्रसङ्गबाट कथा अहिले सबैको मन भावना त्यस्तो भयो कि आफैले गर्नुपर्छ आफैले कमाउनु पर्छ आफ्नो व्यवस्था आफै गर्नुपर्छ भनेर सबैको मन भावना त्यसरी वृद्धि हुँदै जाँदाखेरि आज कलह अलिक घट्दैछ महाभारत घट्दैछ अंश भण्डको निमित्त जुन झगडा भयो त्यसलाई भनिन्छ महाभारत कालको शुभारम्भ भएको छ के भन्दा डिभोर्स श्रीमान र श्रीमतीको बिचमा कुरो मिलेन भने अनि डिभोर्स भनेर गइगयो होला रम्भोल्यो मैनाले मान्छेले बोल्दैन बिहानी खुसीको थोपा बिहानी खुसीको थोपा कृष्ण कृष्ण भन्छ राजै कृष्ण कृष्ण भन्छ तर यो कलिकालमा रम्भोल्यो मैनाले मान्छेले बोल्दैन हेरा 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 भगवन्लाई मिथ्या मान्दैछन् राजै मिथ्या मान्दैछन् सांहारीको हेरा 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 सन्ताई सत्सङ्ग गर्दैछन् राजै सत्सङ्ग गर्दैछन् हेरा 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 सत्सङ्ग गर्दैछन् हेरा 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 सत्सङ्ग छोडी कमाउन छोड्दैछन् राजै कमाउन पैसा पनि खल्ती बिहानीको
राज्य दे घर दे भन्दा गरी दुर्योधन ने भन्न लाग्यो कृष्ण समझाउनु धेरै पर्दैन मलाई म पाँच पांडव को निमित्त त एउटा सियोले जमीन छेडेर सियोमा जति माटो आउँछ नि त्यति जमीन पनि दिन तयार छु भनेर भगवान कृष्णले भन्दाखेरि भगवान कृष्णले भन्नुभयो हेर दुर्योधन अहिले तिमीलाई मैले सम्झाउँदा पनि तिमी मान्दैनौ नि परिणाम नराम्रो हुन्छ अब पहिले हाँसेको कोठामा खोले भने त रोएकाले हाँसेको देख्दैन गुरुले रोइरहेको कोठा खोल्नुभयो र भन्नुभयो ए विद्यार्थीहरू किन रोएका के भयो तिमीहरूलाई गुरुजी गुरुजी भोक लागो भोक लागो भोकले व्याकुल भयौँ हामी त भोक लागो भनेर गुरुलाई भन्दाखेरि गुरुले भन्नु अरे तिमीहरूको अगाडि लड्डु राखिदिएको खान खान सकेनौ भनेर रुन लाग्यो गुरुले भन्नु लो आऊ यता हो अब म भाटा खोलिदिन्छु भनेर सबैलाई बोलाउनु भयो विद्यार्थीलाई दसैँजनालाई त्यहाँबाट लिएर जानुभयो अर्को कोठामा पनि मस्तसँगले हाँसिरहेका छन् तिनका छोडेर त्यो दसजना विद्यार्थीले पनि सुने गुरुले त सुनिराख्नु भएको छ अगाडिदेखि नै त्यो ढोका खोल्नुभयो गुरुजी आउनु बित्तिकै ती दसजना झटपट उठे र उठेर गुरुलाई भन्न लागे गुरुजी प्रणाम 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 गुरुले कड्केर सोध्नु है केको प्रणाम खोइ यहाँ अगाडि थालीमा राखेको लड्डु हो भनेर कड्केर गुरुजीले सोद्धाखेरि विद्यार्थीले भन्न लागे गुरुजी गुरुजी हजुरले त भोक लागेपछि खानु भन्नुभएको थियो हामीलाई भोक पनि लाग्यो त्यसले गर्दा यो लड्डु खायौँ गुरुजीले भन्नुभयो होइन खान त खायो कसरी खायो त्यो लड्डु यिनीहरू खान नसकेर रोइरहेका छन् भोकले व्याकुल भन्नु भन्दैछन् यिनीहरू गुरुजी अब कसरी खायौँ भन्नु हजुरलाई हजुरले हाम्रो हातमा भाटा बाँधिदिनु भएको छ यो लड्डु उठाएर मेरो हातमा यो मुख हात जोड्न पुग्दैन थियो यो हात चाहिँ यसरी टिपेर मेरो मुखमा पुग्दैन थियो तर मैले टिपेर अर्को साथीलाई खुवाइदिएँ अर्को साथीले मलाई खुवाइदियो त बाँडेर हामीले खायौँ अनि बाँडेर खाँदाखेरि लड्डु सकियो गुरुजीले अघि रुँदै गरेकालाई भन्नुभएको थियो आफ्नो हात मुखमा हात पुग्दैन थियो मैले बाँधिएको थिएँ तर अर्को साथीको हातमा हात मुखमा पुग्थ्यो त बाँडेर खान जानेदेखि यिनीहरू हुन् देव प्रविधि तर तिमीले आफ्नो अगाडि लड्डु थियो एउटा पनि लड्डु खान सकेनौ किनकि आफैले मात्रै खानु पाउँछु भन्ने भाव गरेका थियौ तिमीहरू बाँडेर खान जानेनौ तिमीहरू दैत्य प्रविधि भने गुरुजीले छुट्याइदिने हो विद्यार्थी त देव प्रविधि र दैत्य प्रविधि भनिदिनु बाँडेर खान जानु देव प्रविधि कुन ज्ञान दिनुभएको थियो भगवान कृष्णले अर्जुनलाई दिनुभएको ज्ञान कुन हो बिर्सियो है गीता गीताको ज्ञान दिनुभएको थियो अर्जुनलाई भगवानले गीताको ज्ञान दिँदाखेरि हनुमानजी रथमाथि ध्वजामा बसेर श्रवण गर्नु बलवान भएको वस्तु दिनमा बलवान हुन सक्दैन दिनमा बलवान भएको वस्तु रात्रिमा बलवान हुन सक्दैन जस्तो लाट कसेरो देखाउँदै अशुत्थामाले भन्न लाग्नुभयो ऊ त्यहाँ बाँच्दैन म बल्छ जस्तो लाग्छ भने उठिदिनु होला नसक्नेलाई दोष लाग्दैन सक्नेले उठिदिनु होला
पुष्पांजलि फूल्य राह जोड़ो पची आरती से गौरी सुताय गणनाथ नमो नमस्ते।